आजको भिडियोमा फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यदि तपाई नेपाली सेनाको सैन्य पदमा असफल हुनुभएको छ र फेरि पनि लगतै 2079 भदौ 24 गते खुलेको भ्याकेन्सीमा पनि यदि तपाईले फेरि पनि फर्म एप्लाई गर्नुभएको छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला, किनभने तपाईको फाइदाका लागि के सुझाव सल्लाह र प्रतिक्रियाहरू यहाँ उल्लेख गरिएको छ भने म नेपाली सेनाको सिलेबसको बारेमा पनि क्लियर म भन्दैछु। किन सिलेबसको बारेमा अथवा पाठ्यक्रमको बारेमा भन्दैछु त भन्दा बजारमा किताबहरू थुप्रै छन् होइन, सिलेबस कम छ कि किताब धेरै मोटो छ होइन, तर सिलेबस हेर्ने भने थोरै मात्रै छ होइन। यसरी कसरी पढ्ने भन्ने बारेमा आज म डिटेलमा तपाईँहरूलाई प्रतिक्रिया दिनेछु र सिलेबसको बारेमा पनि अथवा के पढ्ने के नपढ्ने भन्ने बारेमा क्लियरमा बताइदिनेछु र केही सुझाव सल्लाह र प्रतिक्रिया पनि म तपाईँहरूलाई उपलब्ध गराउनेछु जुन तपाईँहरूको लागि उपयोगी हुनेछन् भन्दै आजको भिडियो सुरु गरौँ है त। मैले भनिसकेँ आजको भिडियोमा म तपाईँहरूलाई नेपाल आर्मीको सैन्य पदको लागि निर्धारण गरिएको सिलेबसको बारेमा म तपाईँहरूलाई भन्नेछु। पहिलो नम्बरमा के हो त यो पाठ्यक्रम अथवा सिलेबस भनेको के हो? पाठ्यक्रम अथवा सिलेबस भनेको के हो भने कुनै पनि पदका लागि कुनै पनि उम्मेदवारलाई नियुक्ति दिनका लागि अथवा छनौट गर्नका लागि उसको ज्ञान सिप दक्षता कुशलता प्रवणता परीक्षण गर्ने एउटा आधार हो, अथवा तपाईँ नेपाली सेनाको सैन्य पदका लागि उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ परीक्षण गर्ने एउटा आधार हो होइन। र यो पाठ्यक्रम किन महत्त्वपूर्ण पनि छ भने तपाईँको यो क्वेसन बनाउने बेला लोकसेवाले तपाईँको यो नेपाली सेनाको सैन्य पदको लागि प्रश्नहरू बनाउँछ, ती प्रश्नहरू बनाउने बेला उसलाई पनि एउटा आधार चाहिन्छ। उसले आफ्नो मनअनुसार उसले क्वेसन हाल्न सक्दैन, किनभने एउटा निश्चित ढाँचा हुन्छ, त्यही ढाँचाअनुसार लोकसेवाले पनि प्रश्न हाल्ने गर्दछ। जुन ढाँचा नेपाल आर्मीका विशिष्ट व्यक्तिहरूबाट निर्धारण गरी लोकसेवामा पठाइन्छ र त्यही लोकसेवाले त्यहीलाई आधार मानेर त्यहीँबाट तपाईँहरूलाई क्वेसन राख्ने गर्छ। त्यसैले नेपाली सेनाको सिलेबस गाह्रो छैन, तपाईँलाई गाह्रो बनाइएको तपाईँले अथवा गाह्रो आफूले मान्नुभएको हो, नबुझेर तपाईँलाई गाह्रो भएको हो। र यदि तपाईँहरू भर्खरै पनि योभन्दा अगाडि जुन विज्ञापन खोलेको थियो, विज्ञापनमा पनि चार हजारजना खोलेको थियो भने अहिले पनि चार हजारजना खोलेको छ, र योभन्दा अगाडि पनि धेरैजनाले फर्म लगाए तापनि पास थोरैजना हुनुभयो। किनभने सबै पास हुन सक्दैन, किन सक्दैन त भन्दा बुझ्दैन त पासै हुन सक्दैन। त्यसैले जुन जुन कुरा पढ्ने भनेको चाहिँ यिनी कुराहरू पढ्नुहोस्, क्लियर रूपमा खुलाइदिएको छ यहीँ कुरा पढ्नु होला भनेर, त्यहीँ कुरा पढ्नु भयो भने तपाईँ मजाले पास हुन सक्नुहुन्छ। र यहाँभन्दा अगाडिको तपाईँले रिजल्ट हेर्नु भएको छ भने पनि के छ भने मलाई लाग्छ 85 ओभर ल्याउने मात्रै सिलेक्सनमा अगाडि बढ्यो होला, त्योभन्दा त लगभग त चान्स छैन। हुन त पास मार्क्स भनेको छ 40 नम्बर ल्याउने पास हुन्छ भनेको छ, तर 40 नम्बर ल्याउने एक्चुअली पास हुन सक्दैन, किनभने प्रतिस्पर्धा एकदमै उच्च छ, जसले पढ्छ उसले सक्छ भन्ने मान्यता अनुसार 85 ओभर ल्याउनेले मात्रै लियो जस्तो मलाई लाग्छ होइन। किनभने मैसँग पनि धेरैजना साथीहरूले भन्नुभयो कि त्यही 65-70 गरिरहेको छ भन्दै हुनुहुन्थ्यो, तर उहाँहरूको पनि मैले चेक गरेँ उहाँहरूको पेपर पनि 65-70 उहाँको आउने देखियो, तैपनि उहाँहरूको नाम निस्केन। किन त भन्दा हुन त पासमा 40 लेखेता पनि 65-70 गर्दा पनि नाम निस्केन, भनेको मतलब त 80 र 85 ओभरलाई लियो होला जस्तो मलाई लाग्छ। किन मैले भनिसकेँ प्रतिस्पर्धा एकदमै बढी छ र तपाईँ तयारीमा जुड्नु होला त भने त विज्ञापन त अहिले खोल्यो कि नै, भदौ 24 गते खोल्यो, तर यसको बिचमा बेरिङ होला, मेडिकल टेस्ट होला होइन, टाइम त लाग्छ नि, टाइम लाग्छ। तपाईँहरू के गर्नुहुन्छ, म बेरिङ पास गर्छु ऊ गर्छु अनि मात्र लिखित तयारी गर्छु भन्नुहुन्छ, तपाईँले थाहा नै हुन्छ कि म फिजिकल्ली फिट छु कि छैन। यदि तपाईँ फिजिकल्ली फिट छु जस्तो लाग्छ भने किन तपाईँले किन बेरिङ नै पास खोज्ने त, अहिलेबाट तयारीमा जुड्नुहोस्। सिलेबस थोरै छ, मैले भने अहिले तपाईँले देखाउँछु थोरै छ, तपाईँ त्यति हेर्न सक्नुहुन्न, सक्नुहुन्छ नि हजुर हो। त्यसैले तपाईँले अहिलेबाट मिहिनेत गर्दै जानुहोस् र केही कुराहरू यसो हेर्दै जानुहोस्, यसरी जानुभयो भने तपाईँको सिलेक्सन 100% छ, स्योर छ भन्दै म आजको म नेपाली सेनाकोले कहाँ कहाँबाट प्रश्न सोध्छ र कति प्रश्न सोध्छ र कसरी सोध्छ हेर्नुहोस् है, कहाँ कहाँबाट प्रश्न सोध्छ, कति सोध्छ, के पढ्ने, कसरी पढ्ने भन्ने बारेमा म डिटेल कुराहरू तपाईँहरूले भन्नेछु भन्दै, यदि यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ र म यो आर्मीको सिलेबसमा आधारित गरेर विशेष गरी इङ्ग्लिस र म्याथलाई जोड दिएर महत्त्वपूर्ण
भिडियोहरू ल्याउनेछु विथ कन्सेप्ट, भनेको मतलब तपाईँले क्लियर कन्सेप्ट क्लियर गराइदिनुहोस्। जुन कुरा तपाईँहरूलाई गाह्रो लाग्छ त्यही कुरा मलाई कमेन्ट गरेर भन्नु भन्नु होला, म तपाईँलाई क्लियर रूपमा बुझाइदिनेछु भन्दै तयारी गर्न बेरिङ नै पास नखोज्नु होला। यदि तपाईँ बेरिङ पास हुन्छु अथवा फिजिकल्ली फिट छु जस्तो तपाईँलाई लाग्छ भने तपाईँले लिखितको तयारीको लागि अहिलेबाट जुड्नु होला, तब मात्र तपाईँको सेलेक्सन सम्भव छ। त मैले भनिसकेँ तपाईँको पास हुने प्रतिस्पर्धा अथवा फर्म लगाउने प्रतिस्पर्धा धेरै नै छ होइन। अब लिखितमा 40 करसलाई अथवा 40 तपाईँले 45 ल्याउनु भयो भने पास गर्दैन। किन गर्दैन भन्दाखेरि यो जुन नेपाल आर्मीको सैन्यपदको लागि के छ भने तपाईँको लिखितपछि इन्टरभ्यू हुन्छ अथवा मेडिकल हुन्छ। मेडिकलमा धेरै फेल हुन्न, बढीमा 1000 होला होइन। 1000 फेल भयो भने फेरि हुन्छ 2000 बढीको नाम निस्किएको छ भने त्यसलाई इन्टरभ्यूमा फाल्न धेरै गाह्रो भयो किन। त्यस कारण उसले के गरिदिन्छ भन्दाखेरि मार्क्स अनुसार उसले आवश्यकता अनुसार लिन्छ, 100, 200, 300 बढी लिन्छ, त्योभन्दा बढी उसले लिन्छ। किनभने उसले पनि इन्टरभ्यूको रिजल्ट निकाल्न त एकदम सहज रूपमा उसले पनि निकाल्न सक्नु पऱ्यो नि त। त्यस कारण त्यस्तो अवस्था हुन्छ। तपाईँ तयारीमा जुट्नु होला र तयारीको लागि तपाईँको म सहायती भनिदिनेछु भन्दै आजको भिडियो सुरु गरौँ है त। र यो भिडियोमा भनेको छ नेपाली सेना श्री भर्ना छनु निर्देशनालय कार्यरति विभाग सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। मैले भन्छु कि पाठ्यक्रम भनेको के हो, एउटा मेन आधार हो जसबाट लोकसेवाले तपाईँले क्वेसन यहीँबाट सोध्छ र कहाँबाट पढ्ने, कसरी पढ्ने र कति मार्क्स आउँछ डिटेलमा तपाईँले खुलाइदिएको छ। तपाईँले नबुझेर नजानेर मात्रै तपाईँलाई धेरै गाह्रो लागेको हो नेपाल आर्मीको लिखित परीक्षा। त तपाईँले आज म बुझाइदिन्छु र तपाईँले धेरै सहज लाग्नेछ भन्ने मलाई आशा छ भन्दै आजको भिडियो मैले सरस्वती पढेर सुनाइदिन्छु। तपाईँले पनि पढ्न सक्नुहुन्छ, भिडियो एचडी क्वालिटीमा क्लियर छ, तपाईँले कुनै कन्फ्युजन आफै पनि पढ्न सक्नुहुन्छ भन्दै यहाँ चाहिँ भनेको छ समय 2 घन्टा 30 मिनट हुनेछ। यहाँभन्दा अगाडि पनि तपाईँले इक्जाम दिइसक्नु भएको छ भने तपाईँले थाहा छ, अब दिनुभएको छैन नयाँ हुनुहुन्छ भने पनि 2 घन्टा 30 मिनटको इक्जाम हुन्छ होइन। यदि तपाईँ यहाँभन्दा अगाडि एकदम असफल हुनुभएको थियो भने नआतिनुहोस्, धैर्यका साथ अगाडि बढ्नुहोस्। म जे भन्छु त्यति कुराहरू अवलम्बन गर्दै अगाडि बढ्नुहोस्। तपाईँको सिलेक्सन 100% छ, झन् तपाईँहरूले यहाँभन्दा अगाडि फेल भयो भने निराश नहुनुहोस् कि तपाईँले झन् सुर्दिने मौका पाउनुभयो। तपाईँको गल्ती कुन कुन थियो, कहाँ कहाँ थियो, त्यो कुराहरूलाई सच्याएर अब त तपाईँ झन् तपाईँको 100% सिलेक्सन हुने चान्स हुन्छ यदि तपाईँले मिहिनेत गर्नुभयो भने। मैले भनिसकेँ इक्जाम 2 घन्टा 30 मिनटको हुन्छ, तपाईँले पनि पढ्न सक्नुहुन्छ भन्दै पूर्णाङ्क 100 हुनेछ र उत्तीर्णाङ्क 40 हुनेछ। यहाँ भनिदिएको छ पास मार्क्स 40 भने तपाईँले 40 लिन्न किनभने कम्पिटिसन धेरै हाई छ। त्यसैले तपाईँलाई सेलेक्सन हुनको लागि 80 ओभर ल्याउनुपर्छ, बल्ल तपाईँको सेलेक्सन सम्भव छ अथवा तपाईँ बल्ल नाम निकाल्न सक्नुहुन्छ। र अर्को भनेको छ उद्देश्य अब यो जुन पाठ्यक्रम निर्धारण गर्नुको उद्देश्य के, कुन उद्देश्यमा आधारित यो पाठ्यक्रम निर्धारण गरिएको भनेको छ। यहाँ यहाँ चाहिँ के भनेको छ भने यहाँ चाहिँ हेर्नु होला, यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी गणित हेर्नुहोस् है के भने अङ्ग्रेजी गणित नेपाली र सामान्य ज्ञान परीक्षाको लागि निम्न बमोजिमको विषयहरूलाई आधारमा नै प्रश्नहरू सोधिनेछ। अङ्ग्रेजी गणित नेपाली र सामान्य ज्ञानबाट प्रश्नहरू आउनेछ, जम्मा अङ्ग्रेजी गणित नेपाली र सामान्य ज्ञानबाट सबै मिलाएर 100 मार्क्स हो, फरक फरक होइन कि सबैले मिलाएर 100 मार्क्सको तपाईँले प्रश्न आउनेछ। र यहाँ क नम्बरमा भनेको छ लिखित परीक्षाको माध्यम नेपाली अङ्ग्रेजी वा दुवै भाषा हुनेछ भनेको छ कि तपाईँले नेपालीबाट पनि अङ्ग्रेजीबाट पनि लेख्न सक्नुहुनेछ भनेको छ होइन। ख नम्बरमा के भनेको छ भने प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। यो भनेको मतलब तपाईँ बेरिङमा पास हुनुभयो भने तपाईँ लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षामा यदि पास हुनुभयो भने तपाईँको स्वास्थ्य मेडिकल हुन्छ, विस्तृत मेडिकल हुन्छ, विस्तृत मेडिकल पास हुनुभयो भने मात्रै अन्तर्वार्ता हुन्छ अथवा कुनै एउटा फेल हुनुभयो भने त्योभन्दा पछिमा तपाईँ उपस्थित हुन सक्नुहुन्न भनेको हो। गर्नुमा भनेको चाहिँ नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ भनेको मतलब यो आवश्यकता अनुसार परीक्षा प्रणाली अथवा यस्ता कुराहरूमा हेरफेर हुन सक्नेछ भनेको छ। जस्तो आवश्यकता अनुसार केही कुराहरू हेरफेर हुन सक्छन् भनेको छ। र अर्को के भनेको छ भने घ नम्बरमा के भने हेर्नुहोस् यहाँ चाहिँ क्लियर कुरा भनिदियो, पाठ्यक्रम लागु मिति 2079 महिना 19 गतेदेखि लागु भएको छ। मतलब जुन हेभन्दा अगाडि जहाँबाट तपाईँले क्वेसन आउँथ्यो नि त्यो कुरा हट्यो, धेरै कुराहरू हटाएको छ, अझसम्म सजिलो बनाइदिएको छ सिलेबस। र यहाँभन्दा अगाडि जुन 79 महिना अगाडि जुन परीक्षाहरू भयो तिनीहरूबाट प्रश्न छुट्टी बाहिर आएको थियो भने अहिले छुट्टी आउनेछ, जुन 79 महिना 19 गतेदेखि पछि आउनेछ। र धेरैजनाहरूले यही सिलेबस थाहा पाइदिनुहुन्न र यहाँभन्दा अगाडिको कुराहरू पढिरहनु भएको हुन्छ र उहाँहरूलाई कन्फ्युजन धेरै उत्पन्न हुन्छ। त्यस कारण
अहिले नयाँ सिलेबस बनाइदिएको छ, यो सिलेबसको बारेमा म तपाईँलाई क्लियर बुझाउने छु। अब सुरु हुन्छ जस्तो हेर्नुहोस् है यहाँजी, अब यो नेपाल आर्मीका सम्पूर्ण ठुला ठुला बेस्ट पोस्टहरूको यो सिग्नेचरहरू हुन् होइन, किन त जस्तो यहाँजी प्रश लेखेको छ होइन, ठुल्ठुला पोस्टका व्यक्तिहरूको यो साइन हो, उहाँहरूले आफ्नो चाहिँ तपाईँहरूको लागि सिलेबस निर्धारण गर्नुभएको छ र यही कुरा तपाईँले लोकसेवालाई दिनुहुन्छ र त्यही लोकसेवाले यसै आधारमा तपाईँहरूलाई प्रश्नहरू सोध्ने गर्दछ। र अब तपाईँ स्पेसल सुरु भयो तपाईँको अब कहाँबाट कति मार्क्स आउँछ भन्ने कुरा, यही अनुसार तपाईँ तयारी गर्नुहोस्, तपाईँको नाम 100% स्योर छ। र यहाँ चाहिँ भनेको छ सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम भनेको छ। अब यहाँ चाहिँ के भनेर भन्दा खण्ड विषयहरू भनेको छ, पूर्णाङ्क भनेको छ, उत्तीर्णाङ्क भनेको छ, प्रश्न किसिम भनेको छ, प्रश्न सङ्ख्या र अङ्क भनेको छ र समय भनेको छ। हेर्नुहोस् है अब यहाँ चाहिँ क नम्बरमा छ अङ्ग्रेजी भनेको छ, अङ्ग्रेजीमा कति, अङ्ग्रेजीबाट पूर्णाङ्क भनेको मतलब कति मार्क्स आउनेछ, 20 मार्क्स आउनेछ होइन, अङ्ग्रेजीबाट 20 मार्क्स आउनेछ र प्रश्नहरू कुकिज मतलब कस्ता कस्ता प्रश्न आउनेछन् भन्दाखेरि एउटा वस्तुगत प्रश्न र एउटा विषयगत प्रश्न, यो तपाईँ बुझिदिनुहुन्न के हो वस्तुगत प्रश्न र के हो विषयगत प्रश्न। वस्तुगत प्रश्न भनेको टिक लाउने होला कि, तपाईँको क्वेसन पनि त्यही हुन्छ एन्सर पनि त्यही हुन्छ, तपाईँले जस्ट टिक लगाइदिने हो, टिक लगाइदिने भन्दा पनि तपाईँले उत्तर वस्तुमा त्यसको उत्तर लेखिदिने हो, त्यही हुन्छ। चार अप्सन हुन्छ, चारवटामध्ये कुनै एउटा लेख्ने हो, एक एक मार्क्सको हुन्छ, ती वस्तुगत अथवा टिक लाउने क्वेसनहरू 10 आउँछन्, एउटाको एक मार्क्स हुन्छ भनेको मतलब 10 मार्क्स तपाईँले सबै मिलाउनु भयो भने इङ्ग्लिसबाट पनि 10 मार्क्स ल्याउनु भयो होइन। र अर्को विषयगत भनेको थ्योरिटिकल अथवा लेख्ने कुराहरू हुन्छ, लेख्ने कुराहरूमा कति प्रश्न सङ्ख्या 5 आउनेछन्, 5 तपाईँको एउटा क्वेसन 2-2 मार्क्सको हुनेछ, 5 कति 10 मार्क्स तपाईँले ल्याउनुहुनेछ, यसरी टोटल गरी तपाईँले इङ्ग्लिसमा कति 20 मार्क्सका क्वेसनहरू सोधिनेछन्, 20 मार्क्सको इङ्ग्लिसबाट 20 मार्क्सको क्वेसन सोधिनेछन्, त्योमध्ये 10 मार्क्स भनेको वस्तुको टिक लाउने प्रश्नहरू हुन्छ, तपाईँको चारवटा अप्सन दिएको हुन्छ, चारवटामध्ये कुनै एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईँले म डिटेलमा भिडियो हेर्नुहुन्छु, तपाईँले आत्तिनुपर्ने कुरो छैन, मलाई कमेन्ट मात्रै गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। विषयगतमा के भनेको छ भने तपाईँले 5 क्वेसन दिनेछ, त्योमध्ये तपाईँले एउटाको 2 मार्क्स हुनेछ र 2 मार्क्स भनेको 10 मार्क्स 5×10 भयो जुन 20 मार्क्स भयो, त्यसरी इङ्ग्लिसमा टोटल कति 20 मार्क्सको सोधिनेछ। र त म अर्को के पनि भन्न चाहन्छु भने यदि तपाईँहरूले कुनै पनि इन्स्टिच्युटमा तपाईँले जोइन गरिरहन आवश्यक छैन, तपाईँ मिहिनेत गर्न सक्नुहुन्छ र अनलाइनहरूमा अहिले धेरै क्लासहरू लिइरहेका छन् मान्छेहरूले, अनलाइनबाट पनि पढाइ दिइरहेका छन्, त्यहीँबाट तपाईँले क्लास लिन सक्नुभयो भने एकदम राम्रो क्लासमा यदि तपाईँले भेटाउनुभयो भने युट्युबमा तपाईँ सहजै रूपमा बिना क्लास ल्याएर पनि बिना खर्चमा पनि तपाईँले यो एक्जाम पास गर्न सक्नुहुन्छ। जस्ट तपाईँले उहाँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ, लाइक कमेन्ट तपाईँको त्यति खर्च गर्नुपर्छ, त्योभन्दा अलिकति आवश्यक पनि तपाईँले 100% स्योर पास गर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ नेपालीमा जाउँ, नेपालीमा के भनेको छ भने नेपालीबाट 25 मार्क्स आउनेछ टोटल कति 25 मार्क्स, र प्रश्नको किसिम कति एउटा यहाँ पनि वस्तुगत र विषयगत भनेको मतलब टिक लाउने र लेख्ने पनि आउँदो रहेछ नेपालीबाट पनि, नेपालीमा पनि टिक लाउने र लेख्ने, इङ्ग्लिसमा पनि टिक लाउने र लेख्ने, र गणितमा पनि के छ, गणितमा पनि त्यही छ, गणितमा पनि वस्तुगत र विषयगत तथा टिक लाउने र लेख्ने पनि छ, र नेपालीमा पनि के छ टिक लाउने र लेख्ने पनि छ भने सामान्य ज्ञानमा त लेख्ने हुँदैन, टिक लाउने मात्रै हुन्छ, यो कुराहरू बुझ्नु होला। र त्यसपछि गणितकोमा जाउँ, गणितमा के भनेको छ भने गणितमा पनि वस्तुगत र विषयगत दुईवटा किसिमको आउँदैछन्, वस्तुगत भने टिक लाउने कतिवटा आउँदो रहेछन्, 5 आउँदो रहेछन्, प्रत्येक 1 मार्क्स भनेको 5 मार्क्स भयो भने विषयगत अथवा लेख्ने प्रश्नहरूमा 10 मार्क्स छ, त्योमध्ये 10 क्वेसन आउनेछन्, त्योमध्ये एउटाको कति 2 मार्क्स हुनेछ भनेको मतलब 20 मार्क्स त्यही हुनेछ, त्यस गरी 25 मार्क्स कहाँबाट आउनेछ भने गणितमा आउनेछ, 20 मार्क्स अङ्ग्रेजीमा, 25 मार्क्स गणितमा भने। अब नेपालीमा छ, नेपालीमा के भनेको छ भने जम्मा 30 मार्क्स आउनेछ, सबभन्दा बढी आउने भनेको नेपालीबाट आएछ, नेपालीबाट आइसकेपछि नेपालीमा वस्तुगत र विषयगत दुईवटा प्रश्नहरू छन्, वस्तुगतमा 10 प्रश्न आउनेछन् टिक लाउने होला, 10×1 भनेको मतलब 10 मार्क्स भइगयो, र अब अर्को अनि 10 भने वस्तु विषयगत लेख्ने कुराहरू अथवा थ्योरिटिकल सब्जेक्ट के लेख्ने, जस्तो लेख्नेमा के चिठी लेख्ने हुनसक्छ, चिठी लेख्ने आउँछ अरे एउटा क्लियर छुट्याइदिएछ नि, हेर्नुहोस् न यहाँनिर चिठी लेख्ने कति एउटा चिठी आउने चाहिँ कति 5 मार्क्सको अरे, अनुच्छेद लेख उत्तर अनुच्छेदबाट उत्तर लेख्ने, तपाईँले एउटा प्याराग्राफ दिन्छ त्यो प्याराग्राफ पढ्ने त्यहाँबाट उत्तर लेख्ने होइन, कतिवटा चारवटा क्वेसन आउनेछन् प्रत्येकको 2-2 मार्क्स हुनेछ होइन, चारवटा क्वेसन आउनेछन् प्रत्येकको 2-2 मार्क्स हुनेछ भने निबन्ध लेखनमा निबन्ध लेखन एउटा आउनेछ, एउटाको मार्क्स कति हुनेछ 4 हुनेछ, र अर्को छ घनमरमा के छ त भन्दा सामान्य वर्तमानकाल भूतकाल भविष्यतकाल यी 3 केही पनि आउँछ छैन, सामान्य वर्तमानकाल भूतकाल र भविष्यतकाल
बाट तीन प्रतिमाबाट एक एकवटा सामान्य वर्तमान मन कालबाट एउटा भूतकालबाट एउटा र भविष्यत कालबाट एउटा एउटा वाक्य आउनेछन् र प्रत्येक एक मार्क्स हुनेछ। यसरी सम्पूर्ण जोडेर 30 मार्क्स नेपालीबाट आउनेछ। र अर्को कुरा सामान्य ज्ञानबाट 25 मार्क्समा पनि सामान्य ज्ञानमा पनि तुक दिएको छ कुन कुन कुराहरू पढ्ने भनेर एमसिक्यू टिक लाग्ने मात्रै प्रश्नहरू आउनेछन् जुन 25 मार्क्सको आउनेछ। सामान्य ज्ञान पनि एकदमै सजिलो विषय छ होइन। र मैले सरस्वती भने कति मार्क्स आउँछ भन्ने कुरा मैले यहाँबाट भने होइन, यसमा भनिदिएँ कति मार्क्स आउँछ भन्ने कुरो यहाँबाट भने कति मार्क्समा त होइन कुन कुन कुराहरू पढ्ने पनि भन्ने क्लियर छ। जस्तै यहाँ छुट्याइदियो नि चिठीबाट यति मार्क्सको आउँछ ऊबाट यति मार्क्सको आउँछ भनेर हो। यही तरिकाले यहाँ तल आउँछ गणितमा पनि के पढ्ने अङ्ग्रेजीमा पनि के पढ्ने भन्ने क्लियर छ। मतलब यो कुरा बुझ्न लागि तपाईँलाई इक्जाममा क्वेसन दुई किसिमका आउँछन्। तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ तपाईँ पहिलोचोटि तपाईँ सैन्यको इक्जाम दिँदै हुनुहुन्छ भने नहातिनुहोस्, म तपाईँलाई क्लियर बुझाइदिन्छु। प्रश्न दुई किसिमका आउँछन्, एउटा टिक लाउने अथवा चारवटा अप्सन दिन्छ। चारवटा अप्सनमा तपाईँले एउटा कुनै एउटा अप्सन छान्नुपर्ने हुन्छ भने अर्को के हुन्छ थ्योरिटिकल हुन्छ, थ्योरिटिकलमा तपाईँले लेख्नुपर्ने हुन्छ। र जहाँ हामी अर्को भन्छौँ अरूमा के बनेको छ जस्तो अब यहाँ बनेको छ खण्डक खण्डक अब खण्डकमा हेर्नुहोस् के दिइदिएको छ भने एउटा नमुना दिइदिएको छ। नमुना के भयो कसरी दिएको छ भने जस्तो हेर्नुहोस् इङ्ग्लिस लेख्यो होइन, इङ्ग्लिसमा पनि एक नम्बरमा ग्रामर पार्टबाट आउनेछ। हेर्नुहोस् अब यो जुन ग्रामर छ ग्रामरबाट टोटल्ली टिक लगाउने मात्रै छ होइन। के छ त भन्दा टिक लगाउने एमसिक्यू भनेको वस्तुगत अथवा मल्टिपल चोइस क्वेसन्स हो, जुन अघि वस्तुगत भन्ने थियो अगाडि त्यही हो। भनेको भन्दा यहाँ जस्ट टिक लगाउने मात्र हो। हेर्नुहोस् टिक लगाउने आउने भनेको के हो आर्टिकल युज एएन द आर्टिकल युज अफ एएन द तपाईँलाई एएन द गाह्रो लाग्छ भने तपाईँ अब गाह्रो नमान्नुहोला किनभने म छु। एएन दको बारेमा तपाईँलाई यहाँबाट जति मार्क्स आए पनि तपाईँको 100% आउनेछ युज अफ एएन दमा। म यसको बारेमा भिडियो ल्याउँछु तपाईँलाई आफू पनि भन्नुहोला। युज अफ एएन दबाट यो जुन 10 मार्क्स भन्यो नि अघि हामीले एमसिक्यूबाट अथवा वस्तुगत प्रश्नबाट आउँछ भनेको थियौँ नि, त्यो भनेको आउने भनेको युज अफ एएन दबाट प्रिपोजिसन प्रिपोजिसन पनि धेरै पढ्नु परेन। इनको प्रयोग भाइको प्रयोग र अनको प्रयोग बाहेक अरू पढ्न आवश्यक छैन। यति तिनवटा पढ्नु भयो भने तपाईँको यहाँबाट एउटा क्वेसन आयो। र अर्को के छ फर्मिङ प्लुरल अब सिम्पल एक्सर्साइज यस त यसमा चाहिँ थाहा हुने होला सिङ्गुलरलाई फिल्युर फिल्युरललाई सिङ्गुलर अथवा एकवचनलाई एकवचन बहुवचन भन्ने सुन्नुभयो होला त्यही हो। त्यसलाई इङ्ग्लिसबाट गर्नुपर्ने हुन्छ एकवचनलाई बहुवचन बदल्ने त्यस्तोबाट पनि प्रश्न आउँछ। र अरू के छ भने टेन्स टेन्स भनेको के सिम्पल भिजन सामान्य वर्तमान सिम्पल पास्ट सामान्य भूतकाल र सिम्पल फ्युचर सामान्य भविष्य यी यी जुन चारवटा अप्सन छन् यी चारवटा अप्सनबाट तपाईँले 10 मार्क्स आउनेछ। हेर्नुहोस् अब पढ्नु पनि धेरै छैन यी चारवटाबाट तपाईँले 10 मार्क्स आउनेछ। यिनको मैले तपाईँलाई जस्ट थोरै कन्सेप्ट भनिदिएँ होइन, तपाईँले कन्सेप्ट क्लियर गरिदिएँ तपाईँले मजाले यहाँबाट 10 मार्क्स 100% ल्याउनुहुन्छ कि समस्यै छैन होइन। यो अवस्थामा यहाँबाट 10 मार्क्स आयो तपाईँको इङ्ग्लिसमा। यो भयो टिक लगाउने, टिक लगाउने प्रश्न यतिबाट आउँछ यहाँभन्दा अन्त कतै पनि आउनु टिक लगाउने भनेको यहीँबाट आउँछ। र त्यस्तै गरी अर्को सब्जेक्टिभ अथवा विषयगत भनेको मतलब लेख्ने कुराहरू माथिको त टिक लगाउने कुराहरू थियो 10 मार्क्सको त्योबाट भयो भने अब टिक लगाउने लेख्ने कुराहरू आयो। लेख्ने कुराहरूमा के भनेको छ भने पहिला के भनेको छ ट्रान्सलेटबाट 5 मार्क्सको आउने भनेर खुलाइदिएको छ। ट्रान्सलेटबाट भनेको मतलब इङ्ग्लिसलाई नेपाली नेपालीलाई इङ्ग्लिस गर्न जान्नुभयो भने तपाईँले 5 मार्क्स ल्याउनुहुन्छ। कसरी ल्याउनुहुन्छ त भन्दा इङ्ग्लिस टु नेपाली अथवा इङ्ग्लिस वाक्य दिएको हुन्छ त्यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जसमा अब तपाईँले तिनवटा प्रश्न आउनेछन् एक दुई र तिन गरेर तिनवटा मिलाउनु भयो भने तपाईँले 3 मार्क्स एउटाको प्रत्येकको 1 मार्क्स हुनेछ भने अर्को विनम्बरमा आउनेछ तपाईँलाई नेपाली टु इङ्ग्लिस परिवर्तन गर्ने। नेपालीमा तपाईँले वाक्य दिन्छ त्यसलाई इङ्ग्लिसमा लिने, जस्तो म भात खान्छु भने त्यसलाई इङ्ग्लिसमा लिने आई इट राइस भनेर त्यसरी लिने। त्यसबाट कतिवटा दुईवटा आउँदो रहेछ होइन, 2 मार्क्स भनेर जम्मा ट्रान्सलेटबाट कति मार्क्स आयो 3 मार्क्स र 2 मार्क्स गरेर 5 मार्क्स आयो होइन। जस्तो इङ्ग्लिसबाट एउटा वाक्य दिन्छ आई इट राइस भन्यो भने त्यसको नेपाली के हुन्छ भन्दा म भात खान्छु हुन्छ। त्यसरी तपाईँले म भात खान्छु लेख्ने त्यसरी तपाईँले गर्नुहुन्छ। यसका बारेमा पछि तपाईँले म सोल्युसन गराउँदैछु। हेर्नुहोस् है प्रत्येक पेपरमा आर्मीको ठुलो पोस्टरहरू हेर्नुहोस् हेर्नुहोस् साइन गरेको छन् होइन। त्यस्तै अर्को छ अब जस्तै अर्को इङ्ग्लिसकै अर्को के छ भन्दाखेरि म्याच द फलोइङ म्याच द फलोइङ वर्ड्स जुडा मिलाउने भनेको भनेको छ होइन। जस्तो के हुन्छ बस पार्क भनेपछि के हुन्छ बस हुन्छ होइन। बस पार्क जोडा मिलाउनु कस्तो सिम्पल कन्सेप्ट के हुन्छ भने पहिले तपाईँ जाने जानेको मिलाउनुहोस्, यदि कुन दुई तिनवटा तपाईँको नजानेको छ भने तपाईँले मिलाउनु सक्नुहुन्छ। पहिले जान जानेको मिलाउनुहोस्, जान जानेको मिलाउनुहोस् भनेको भन्दा बस पार्कको त बस भएको होइन, एयरपोर्टको त एरोप्लेन भएको भएन। जस्तो स्कुलको के भयो स्कुलको त टिचर भएको। त्यस्तै डकको के भयो डकको बच्चालाई के पप्पी
होइन भने आर्मी बाँकी त आर्मीको के हुने भयो युनिफर्म हुने भयो हो कि नै वैसे तपाईँले यसरी जस्ट मिलाएर पाल्नु धेरै गाह्रो क्वेसनहरू हाले हाल्नु जस्ट छोटो भन्दा पनि सजिलो हालेको हुन्छ त्यसले तपाईँले यहाँबाट पनि 5 मार्क्स सहजैमा ल्याउन सक्नुहुन्छ भनेको मतलब के त भन्दाखेरि 10 मार्क्स भनेको टिक ल्याउने क्वेसन आउँछन् जुन प्रिपोजिसनबाट आर्टिकलबाट टेन्सबाट यसरी आउँछन् भने तपाईँको 5 मार्क्स ट्रान्सलेटरबाट आउँछ सजिलो हुन्छ ट्रान्सलेट पनि भने 5 मार्क्स केबाट आउँछ जोडा मिलाबाट आउँछ यो पनि सजिलो छ त्यस्तै गरी अब खण्ड ख मा अर्को के त भन्दाखेरि खण्ड क त अगाडि भयो खण्ड खमा फेरि अर्को आएको खण्ड खमा इङ्ग्लिस भयो खण्ड खमा अब के गणित छ गणितबाट के भनिदिएको छ हेर्नुहोस् क्लियर भनिदिएको छ कि वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क गरेर जम्मा 25 अङ्क गणितबाट आउनेछ भनेको मतलब वस्तुगत भनेको मतलब कि तपाईँले टिक लाउनु मात्रै पर्ने हुन्छ सबै त्यहीँ दिइदिएको हुन्छ टिक लाउनु पर्ने हुन्छ तपाईँले भने विषयगतबाट 20 अङ्क टिक लाउनुपर्छ भनेको मतलब पेपरमा टिक लाउनु हुन्न कि तपाईँले उत्तर पुस्तकमा लेख्नुपर्ने हुन्छ क्या प्रश्न नम्बर यतिको उत्तर यो भनेर यसरी लेख्नुपर्ने हुन्छ 25 मार्क्स गणितबाट आउनेछ त्योमध्ये अब जुन के भनेको छ भने यहाँ चाहिँ के भन्नुहोस् एक नम्बर के भन्छ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र दिइनेछ यो भनेको भन्दा के 5 अङ्कसम्मको मात्र सोधिनेछ भनेको भन्दा अङ्कलाई अक्षरमा भनेको भन्दा जस्तो त्यहाँनिर दियो 500000 भनेर यसरी दियो कुनै भन्नुहोस् न जस्तो 5000 दिएको छ भनेको भन्दा 5000 दिन्छ होइन 5 पछि 3 जिरो यसरी दियो भने तपाईँले अब यसलाई केमा लेख्ने अक्षरमा लेख्ने यो त एकदम सजिलो छ जसले पनि मार्क्स ल्याउँछ होइन 5000 यसरी लेख्ने यसबाट कतिवटा 4 मार्क्स पाउँछ अब 4 मार्क्स तपाईँ यो एचिभ नगर्ने मान्छेको होला सबैले गर्छ होइन 4 मार्क्स तपाईँ यहाँ सबैको आउँछ यदि आउनु भने पनि म यिनीहरू यसको बारेमा डिटेलमा भिडियो ल्याउँछु तपाईँले सजिलो बुझ्न सक्नुहुनेछ योबाट तपाईँको 4 मार्क्स आउँछ होइन के त भन्दा अङ्कलाई अक्षरमा र अक्षरले अङ्कमा भनेको मतलब के त 5000 दियो 5000 तपाईँले के लेख्नु पऱ्यो 5000 5 पछि 3 जिरो दियो तपाईँले त्यसलाई 5000 लेख्ने भने अब नेपालीबाट म जस्तो अक्षरबाट 5000 दियो भने तपाईँले के लेख्ने 5000 यसरी लेख्नुपर्ने हुन्छ कि यसबाट तपाईँले 5 मार्क्स आउँछ त्यो 2 नम्बर के भनेको छ जोड घटाउ बढीमा 5 अङ्क मात्र र गुणन भाग बढीमा 3 अङ्कसम्म जोड घटाउ तपाईँको बढीमा 5000 यसरी दिनु सक्छ 5-5 अङ्कहरूको दिनु सक्छ भने भाग तपाईँको जस्तो भनौँ 66/2 अथवा 66/3 यसरी दिन्छ भन्न खोजेको यसबाट पनि 10 मार्क्स हेर्नुहोस् जोड घटाउ गुणन भागबाट कति 10 मार्क्स आउँदो रहेछ म्याथमा 10 जोड घटाउ गुणन भागबाट 10 मार्क्स र अर्को मैले जुन मेरा साथीहरूसँगको जुन मेरो साथीहरूले पनि धेरै एक्जाम दिएँ उहाँहरूबाट पनि मैले के सिकेको छु भने के बुझेको छु भने सबैले यो जुन जोड घटाउ अङ्कलाई अक्षर मात्रै लगभग पर्याय सबैले मिलाउनुहुन्छ र बिगार्ने भनेको अलिकति भाग हो उहाँहरूले भाग बिगार्नुहुन्छ र उहाँहरूको सबभन्दा जटिल समस्या भनेको के भने यो प्रतिशत सरल समस्या समीकरण 141 मात्र नाफा र नोक्सान साधारण समस्याहरू यसमै उहाँहरूलाई समस्या भनेको नम्बर कति गयो हेर्नुहोस् है 5 भयो 3 भयो 3 भयो 3 3 6 5 छ 11 नम्बर त उहाँहरूको गइजान्छ किन गइजान्छ उहाँहरूलाई धेरै गाह्रो लाग्छ तर गाह्रो छैन म तपाईँहरूलाई बुझाएँ भने तपाईँ सजिलो रूपमा यसलाई गर्न सक्नुहुन्छ विथ कन्सेप्टबाट म तपाईँलाई बुझाउनु छु क्लियर म बुझाइदिनेछु कृपया कमेन्ट गरेर मात्रै आउनु होला र म बिस्तारै बिस्तारै अब यिनको भिडियोहरू पनि ल्याउँछु र यो भयो मैले भने के त भन्दा यो पनि लगभग सजिलो हुन्छ यो पनि सजिलो हुन्छ र गाह्रो लाग्ने भनेको विशेष गरी यो 3 वाला हो यी 3 वाको म सजिलो कन्सेप्टसँग तपाईँहरूले बुझाइदिनेछु प्रतिशत सरल समस्याहरू भनेको मतलब प्रतिशत सम्बन्धी हो भने समीकरण 141 मात्र भनेको मतलब यो एक्स वाईको भ्यालु निकाल्नुहोस् भन्ने क्वेसन हुन्थ्यो होइन जस्तो यो क्वेसन कस्तो हुन्छ भने यस्तो हुन्छ जस्तो एक्स प्लस हो एक्स प्लस वाई अथवा एक्स प्लस एक्स प एक्स थ्री एक्स होइन मान यस्तो मानव यस्तो गरिदियो क्या 3x + 2 = 9 दियो भने एक्सको मान पत्ता लाग्यो भन्न खोजेको हो यो समीकरण 141 मात्र भनेको छ नि हो यस्ता क्वेसनहरू हुन्छ नि यस्तो पनि सजिलो छ विथ कन्सेप्ट मैले भने सजिलोसँग तपाईँले बुझाइदिन्छु यहाँबाट एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ योबाट पनि 3 मार्क्स आउनेछ भने अर्को छ नाफा नक्सानबाट पनि आउनेछ 3 मार्क्सको यसरी तपाईँ यो सबभन्दा गाह्रो लाग्ने भने कन्डिडेटलाई यो 11 मार्क्स 11 लाग्छ गणितमा अरू त लगभग सबैले गर्छ तर 11 मार्क्स गाह्रो लाग्छ यसको बारेमा डिटेलमा क्लियर म तपाईँले भेटिएको हुन्छु तपाईँले बिगार्ने चान्सै हुने छैन भन्दा अब खण्ड गमा मतलब के भन्नुहोस् भन्दा खण्ड कमा इङ्ग्लिसको आउँछ खण्ड खमा गणितको आउँछ भने खण्ड गमा के आउँछ नेपालीको आउँछ नेपालीमा पनि छोटो छ नेपालीमा के भनेको छ भने यो जुन 10 मार्क्स आउने भनेको कहाँबाट
व्याकरणबाट हो। व्याकरणबाट कसरी त भन्दाखेरि नाम सर्वनाम विशेषण बारे सामान्य प्रश्नहरू आउनेछन्। नाम सर्वनाम नाम के हो त अत्त लगामध्ये कुन नाम हो कुन सर्वनाम हो कुन विशेषण हो भनेर आउन सक्छ क्या टिक लगाउनेमा। त्यसै गरी विभक्ति कोबाटलाई लिएको प्रयोग गर्ने पनि आउन सक्छ। यो पनि सजिलो छ केही समस्या छैन। अनि एकवचन बहुवचन सम्बन्धी सामान्य प्रश्नहरूमा त एकवचन बहुवचन सम्बन्धी प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द विपरीतार्थ शब्द होइन उल्टो शब्दहरू आउन सक्छ भनेको छ। विजयको पराजय यस्ता उल्टा शब्दहरू यस्ता कुराहरू आउँछ भनेको छ। दस मार्क्सको यो त भयो टिक लाउनेमा हेर्नुहोस् है, यो भयो टिक लाउनेमा। टिक लाउनेमा यो टिक लाउने समस्या छैन कि टिक लाउनेमा हो यो यति दसवटा आउनु भयो टिक लाउनेमा हो। दस मार्क्सको तपाईँले क्वेसन दिएको हुन्छ, क्वेसन मात्रै तपाईँलाई चारवटा अप्सन दिएको छ, चारवटा अप्सनमा तपाईँले कुनै एउटालाई छानेर लेख्ने हो कि यो भयो दस मार्क्स। र अब लेख्ने कुराहरू नेपालीमा के आउँछ भन्दाखेरि घर्यासी चिठी लेख्ने सरल प्रकारको चिठी घर्यासी छुट्टै दिने तपाईँ घर्यासी चिठी भनेको आफ्नो दाजुलाई भाउजूलाई दाजुलाई भाउजूलाई दाई भाइ दिदीबहिनी हाम्रो उहाँहरूले लेख्न लेख्ने चिठी तपाईँले त्यो जान्नुभयो भने तपाईँको पाँच मार्क्स आयो। सरल प्रकारको एक अनुच्छेद दुई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्ने मिल्ने चारवटा प्रश्नको उत्तर लेख्न हो आफै भनिदियो अहिले सजिलै उत्तर समेट्न मिल्ने अथवा सजिलै उत्तर भेटाउन मिल्ने खालको प्यासेज दिनेछ। त्यो प्यासेजबाट तपाईँले चारवटा प्रश्न दिएर उत्तर लेख भनिनेछ जुन आठ मार्क्सको हुनेछ, सामान्य मार्क्स होइन आठ मार्क्सको हुनेछ। तपाईँले प्यासेज हेरेपछि तपाईँले सजिलोमा उत्तर भेटाउन सक्नुहुनेछ। त्यस्तो प्यारेग्राफ गरेर आउनेछ एउटा कति आठ मार्क्सको। र अर्को के छ निबन्ध लेखन हेर्नु अब यति सजिलो छ यहीँ के भन्थ्यो भने निबन्ध लेखन एसी लेखन कहाँ कहाँबाट आउनेछ यहीँ किले छुट्याइदियो कि गाईको बारेमा आउनेछ कि देशभक्तिको बारेमा आउनेछ कि नेपाली सेनाको बारेमा आउनेछ कि अनुशासनको बारेमा आउनेछ कि राष्ट्र सेवाको बारेमा आउनेछ कि मेरो देशको बारेमा आउनेछ। यहाँभन्दा बढी तपाईँ पढ्ने कष्ट नगर्नु होला कि गाईको देशभक्ति नेपाली सेना अनुशासन राष्ट्र सेवा र मेरो देशको बारेमा जस्ट तपाईँ पढ्नु होला। यी बाहेक अरू कसैको आउने छैन यहाँबाट चार मार्क्स तपाईँको आउनेछ। भने अर्को के भनेको छ चार नम्बरमा सामान्य वर्तमानकाल सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू कुनै एउटा वाक्य दिन्छ त्यसलाई सामान्य भूतकालमा बदल्नुहोस् भन्छ, अर्को दिन्छ त्यसलाई सामान्य भविष्यमा बदल्नुहोस् भन्छ। तिनवटाबाट आउँछ तिन मार्क्सको आउँछ यी पनि सजिलो छ। तपाईँलाई गाह्रो लाग्ने नेपालीमा गाह्रो लाग्ने भनेको एउटा यो टेन्स सम्बन्धी हो, यसको बारेमा पनि भिडियो ल्याउँछु र यदि छिटो चाहिन्छ भने कमेन्ट गर्नु होला नत्र म पछि इक्जाम अनुसारलाई टार्गेट गरेर ल्याउँछु। र तपाईँले अर्को गाह्रो लाग्ने भनेको के हो भने अब नेपालीमा गाह्रो लाग्ने यति नै थोरै यो निबन्ध लेख्नको बारेमा होला, निबन्ध लेख्ने कसरी कुन ढाँचामा लेख्ने भन्ने बारेमा पनि म ल्याइदिउँला भिडियो त्यो समस्याकै छैन यो नेपालीमा अरू गरेकै छैन। त्यसले अर्को के छ फेरि खण्ड घमा फेरि खण्ड घमा जिकेबाट क्वेसन सोध्दो रहेछ। खण्ड घमा के भने सामान्य ज्ञान भनेको छ, सामान्य ज्ञानमा पनि हेर्नुहोस् है कहाँ कहाँबाट गरिन्छ क्लियर भनिदिएको छ कुनै समस्या छैन क्या पासमा। सामान्य ज्ञानबाट एमसिक्यू प्रश्न अथवा टिक लाउने मात्रै सोधिनेछ भनेको छ। नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारी बाट आठ मार्क्स आउनेछ, आठ मार्क्स कोबाट आउनेछ क्षेत्रफल सिमाना र सिमाना र भौगोलिक विभाजन भनेको मतलब तपाईँले क्षेत्रफल र सिमाना नेपालको थाहा पाउनुभयो, नेपालको क्षेत्रफल कति छ सिमानाको बारेमा थोरै थाहा पाउनुभयो र भौगोलिक विभाजन हिमाल पहाड तराई सात प्रदेश यसको बारेमा थाहा पाउनुभयो तपाईँको थाहा पाउनुभयो र नेपालको राष्ट्रिय निकुञ्जको नाम स्थान र पाइने प्रख्यात जनावर अरू केही पनि थाहा पाउनु परेन। तपाईँले नेपालको राष्ट्रिय जनावरको नाम थाहा पाउने कुन ठाउँमा छ त्यो थाहा पाउने र पाइने प्रख्यात जनावरहरू यति थाहा पाउनुभयो तपाईँको थाहा पाउनु पर्ने हुन्छ। र अर्को नेपालका प्रमुख नदीहरूमध्ये नदीहरू थाहा पाउनु पर्ने हुन्छ, ठुलो नदी के हो सानो नदी को गहिरो नदी कुन हो कुन नदी कहाँ छ यस्तो कुराहरू नेपालका प्रमुख राजमार्गहरूको बारेमा थाहा पाउनु पर्यो यति थाहा पाउनु भयो तपाईँको आठ मार्क्स आयो। पढ्नुपर्ने किताब छ अथवा किताबमा हेर्नुहुन्छ भने किताब कुनै पनि बजारको किताबमा गएर हेर्नुहोस् तपाईँको यति दिइदिन्छ कि पढ्न सम्भवै छैन, मान्छे किताब हेरेपछि अभ्यास भइजान्छ। जब कि पढ्नुपर्ने कुरा यति चारवटा छ यति पढ्नु भने तपाईँको आठ मार्क्स आयो। र अर्को दुई नम्बर के आयो भने नेपालको राष्ट्रिय जनावर रङ फुल पंक्षी झन्डा र निशानहरू र राष्ट्रिय गान पढ्नु पनि तिन मार्क्स आयो। हेर्नुहोस् है पढ्नुपर्ने कुरा नेपालको राष्ट्रिय जनावर गाई हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ, रङ सिर्मिक रङ हो भन्ने थाहा पाउनु पर्ने हुन्छ, फुल कुन हो पंक्षी कुन होइन झन्डा कुन हो निशान छापको बारेमा हो र राष्ट्रिय गानको बारेमा राष्ट्रिय गानका रचयिता कुन सङ्गीतकार यति थाहा पाउनु पर्ने तपाईँको तिन मार्क्स आयो। र अर्को तिन नम्बर के भनेको छ भने नेपालको राजनैतिक विभाजन सङ्घ प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी यति थाहा पाउनु भयो भने तपाईँले के दुई मार्क्स यहाँबाट पाउनु भयो। सङ्घ प्रदेश र स्थानीय निकाय सम्बन्धी कतिवटा स्थानीय निकाय छन् सबभन्दा ठुलो कुन सानो कुन यति थाहा पाउनु भयो त भयो। अनि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका बारेमा पनि सार्कमा कतिवटा सातवटा राष्ट्र छन् जिकेको बारेमा पनि मैले भने प्रत्येक टपिक तपाईँले सिम्पल कन्सेप्ट विथ कन्सेप्ट र आउन सक्ने क्वेसनहरूको आधारमा तपाईँले
सिटहरू ल्याउनु छ, थ्री सिटर तपाईँले यति हेर्नुभयो भने सबैको कम्प्लिट हुन्छ र त्यसको लागि तपाईँले सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनभने मैले भिडियो अपलोड गर्न बित्तिकै तपाईँलाई इन्फर्म हुन्छ र त्यसको लागि तपाईँले सब्सक्राइब गरेर जुन बेलको आइकन हुन्छ होइन घन्टी जस्तो आइकन हुन्छ त्यसमा तपाईँले अल अथवा जुन माथि एउटा कालो आला हुन्छ अथवा अल भन्ने हुन्छ त्यसमा तपाईँले क्लिक गर्नु भने तपाईँले मैले भिडियो अपलोड गर्न बित्तिकै तपाईँलाई जानकारी हुन्छ र तपाईँले विशेष तयारी गर्न सक्नुहुन्छ। र यो जुन मैले भने सार्कको बारेमा के छ भने सार्कमा सातवटा राष्ट्रहरू छन्, सातवटा राष्ट्रहरूमध्ये ती सातवटा राष्ट्रहरूको नेपाल भारत त्यसरी छ, सातवटा राष्ट्र छ, सातवटा राष्ट्रहरूमध्ये ती प्रत्येकको राजधानी नेपालको तपाईँले थाहा छ, भारतको तपाईँले थाहा छ, अरूको थाहा नभए नेपाल र भारतको थाहा छ, राजधानी राजधानी होइन र मुद्दाहरू त थाहा छ नि, रुपैयाँ नेपालको भयो हो, यसरी थाहा यी दुईवटाको थाहा भएको तपाईँको पाँचवटा बाँकी चाहिँ पाँचवटा कन्ठ गर्नुपर्ने हुन्छ, तपाईँले यति कन्ठ गर्नु भने यहाँबाट तपाईँको 2 मार्क्स आइहाल्यो। नेपाली सेना नेपाली सेना सम्बन्धी नेपाली सेना सम्बन्धी के भनेको छ भने नेपाली सेना सम्बन्धीबाट 4 मार्क्स आउनेछ, त्योमध्ये पदको बारेमा थाहा कतिवटा पद छन् के यस्तो पद छन् यो थाहा हुनुपर्ने हुन्छ भने अर्को दर्जन चिन्हको बारेमा 18 वटा दर्जन छन् तिन छन् यी चिन्ह कन्ठ गर्नलाई पनि एकदम सजिलो आइडिया छ, यसको बारेमा छुट्टै भिडियो ल्याउनेछु। भने 6 नम्बरमा के भन्छ नेपालको संविधान धारा 267 दुई र 5 नेपाली सेना सम्बन्धी व्यवस्था, अब नेपालको संविधानै पढेर आऊ भन्न खोजेको होइन कि, नेपालको संविधानको धारा कति 267 दुई र 5 जस्ट नेपाली सेना सम्बन्धी मात्रै होइन, यति धेरै छैन नेपाली सेना सम्बन्धी मात्रै भनेको चाहिँ यसका बारेमा तपाईँ अरू केही नै तपाईँ यसको बारेमा नहात्तिनु होला, यो जुन ऐन सम्बन्धी यो नियम कानुन सम्बन्धी संविधान सम्बन्धी यसको बारेमा नहात्तिनु, सजिलो आइडिया छ निकाल कुन कुन आउँछन् तिनको बारेमा म निकालिदिन्छु। अर्को के छ भने त्यसै अर्को के छ भने नेपालको संविधानको धारा 267 भइसकेपछि अर्को के छ 7 नम्बरमा तपाईँले पनि पढ्न सक्नुहुन्छ, मैले भनिदिएको छु संविधान 2063 अन्तर्गत दफा 3 ऐनको क्षेत्राधिकार भित्र पर्ने व्यक्तिहरू होइन दफा 13 नेपाली सेनामा नियुक्त हुन अघि हुने अवस्थाहरूको बारेमा यति पढ्नु पनि तपाईँको 2 मार्क्स आयो। त्यसै सैनिक नियम 2069 अन्तर्गत परिषद 5 नियम 63 एक विधा सम्बन्धी थाहा पाउनुपर्ने हुन्छ, कति किसिमको विधाहरू पाउँछ, भैपेरी विधा के हो, यस्तो यस्तो कति दिनको पाउँछ, सुत्केरी विधा कति दिनको पाउँछ, यस्तो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। भने परिषद 7 नियम 77 सेवाबाट अवकाश हुने उमेरहरू कति उमेरमा जस्तो अथवा माथिल्लो पोस्ट कुनै माथिल्लो पोस्टको व्यक्तिहरू कति कति उमेर नि अवकाश पाउन सक्छ होइन, अथवा तल्लो पोस्टको व्यक्तिहरू कति उमेरमा अवकाश पाउन सक्छ, यस्तो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, पर्ने छ भनेको छ। सब ठुल्ठुला व्यक्तिहरूको यहाँ सिग्नेचर छ प्रत्येक पेजमा छ, त्यस्तै गरी यो वर्ष जिकेको र यसरी मैले तपाईँलाई क्लियरमा बुझाएँ होला भन्ने मलाई आशा छ। भिडियो पनि लामो भए पनि मैले तपाईँलाई चाहिने नै कुरा उपलब्ध गराएँ जस्तो मलाई लाग्छ। र म लास्टमा पनि फेरि म तपाईँलाई के कुरा सम्झाउन चाहन्छु भने मैले भने योभन्दा अगाडि पनि 4000 जना खोलेको थियो र अहिले लगत्तै पनि 4000 जना खोल्यो, 4000 जना खोले तापनि लगाउने अथवा लिखित परीक्षा पास गर्ने धेरै छन् अन्त 40 वर्ष ल्याउने धेरै थिए भए तापनि उसले धेरैलाई लगेन, जसको 85 वर्ष तिनीहरूलाई मात्रै लग्यो। त्यसैले तपाईँहरूले अहिले विज्ञापन खोलेदेखि नै तपाईँले लिखित परीक्षाको तयारी गर्नुपर्ने हुन्छ, यति तयारी गर्नुभयो भने तपाईँले 85 वर्ष ल्याउनु भयो भने तपाईँको नाम 100% आउँछ। र अर्को कुरा के पनि बुझ्नुहोला भने तपाईँको लिखितको पछाडि मात्रै नपढ्नु, तपाईँले फिजिकली रूपमा पनि एक्सिलेन्ट हान्ने प्रयास गर्नु होला, किनभने नम्बर जोडिन्छ त्यही नम्बरबाट अगाडि जाने हो, फिजिकल नम्बरमा पनि एक्सिलेन्ट हान्ने प्रयास गर्नु होला भने लिखितको तयारी पनि फुल तरिकाले गर्नु होला। मैले किन भनिसकेँ कम्पिटिसन धेरै छ, त्यसैले 40 मार्क्सलाई पास गराउँदैन, 40 भन्दा 80 ओभर हान्नेलाई मात्रै पास गराउने अवस्था छ, त्यसमा तपाईँले फुल तयारी गर्नु होला। र विभिन्न यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने मैले जुन जति मैले क्लियर भने यिनको बारेमा मैले कुन कुनको बारेमा मैले भिडियो ल्याउँछु भनेको छु त्यहाँको बारेमा पनि भिडियो अपलोड गर्नेछु। र यदि छिटो चाहिन्छ भने अथवा केही बुझ्नु भएन भने मलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ, यदि थप पनि च्याटै गर्नु पऱ्यो भने पनि हाम्रो यो जिस्टा एकाडेमी प्राइभेट लिमिटेड भनेर तपाईँले फेरि सर्च गर्नुभयो भने एउटा पेज आउँछ, उसलाई फलो गर्नु होला अथवा त्यहाँबाट मेसेज गर्नु होला, त्यहाँबाट हामीले सहज रूपमा तपाईँहरूको समस्याहरू समाधान गर्न सक्छौँ। र तपाईँहरूलाई आवश्यक पर्ने केही क्वेसनहरू पनि म त्यहाँ इम्पोर्टेन्ट क्वेसनहरू पनि फेसबुकमा पनि अपलोड गरिदिन्छु, त्यहाँबाट तपाईँले केही सिक्न सक्नुहुनेछ भन्ने आशा र विश्वास छ। यही आशा र विश्वाससँगै तपाईँहरूले मलाई फलो गर्नुहुनेछ र मेरो यो च्यानल अथवा मेरो भिडियोहरू तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहुनेछ, किनभने तपाईँको साथीलाई पनि सपोर्ट मिलोस् भन्दै मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै सी यु नेक्स्ट भिडियो, ह्याभ अ गुड डे, बाई।